बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी नववर्ष को नव बिहानी सँगै जसले यति बेला हामीलाई टेलिभिजन हेरिराख्नु भएको छ आम दर्शक महानुभावलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु 2074 साल जी जसरी बित्यो अब 75 साल घनीभूत रूपमा सबल र सफल बनोस् यो पनि हाम्रो कामना यो वर्ष कस्तो छ हिन्दू संस्कारले यो वर्षलाई कसरी लिएको छ र सँगसँगै यो वर्षमा के कस्ता घटनाहरु घट्न सक्छन् सम्भाव्यता र सँगसँगै हिन्दूको प्रतीक मात्र नभईकन राष्ट्रिय जनावर गाई प्रति गरिएको व्यवहारले मुलुकलाई कतातिर लैजाँदै छ यी विविध सन्दर्भ आजको प्रस्तुतिमा हामीले उठाउने छौं आज हामीसँग हुनुहुन्छ गोबर्ती स्वामी सोमराज जी महाराज आउनुस यो कार्यक्रममा म वहाँलाई स्वागत गर्न चाहन्छु स्वामी जीलाई स्वागत छ हजुर धन्यवाद जय गौ माता नव वर्षको याला हार्दिक शुभकामना पनि हजुरलाई अनि सम्पूर्ण दर्शकलाई पनि हार्दिक मंगलमय शुभकामना के छ हामी 74 साल पूरा गरेर 75 सालमा प्रवेश गर्यौं हजुर के संकेत गर्छ यो बिहानीले के पाउनु भो वास्तवमा हुन त हाम्रो लागि हरेक दिन नव वर्ष हो प्रत्येक दिन नयाँ जीवन हो तर यसको पनि आफ्नै विशेषता छ यो नव वर्षको 74 साल सम्ममा जे जति काम भए घटना भए साधना भए 75 सालमा वास्तवमा अब 75 साल सुरु हुँदैछ सबैजनालाई उत्साह छ उमङ्ग छ कि अब हामी नव वर्षमा प्रयास गर्दैछौँ नयाँ काम गर्दैछौँ तर 75 सालमा राजा सूर्य मन्त्री शनि छ यो वर्षको कुरा गर्दै छु म वर्षको कुण्डली लग्नको यद्यपि म ज्योतिष छैन तर पूर्वीय मान्यता अनुसार शास्त्र अनुसार जब राजा सूर्य र मन्त्री शनि हुन्छन् एक आपसमा वैरताले राजनीतिक अस्थिरता आउँछ यो वर्ष हो कुनै पनि योजनाहरू निर्बाध रूपमा सफल हुनेवाला छैनन् यस्तो संकेत देखिन्छ एकदम एकदम राजनीति त उथल पुथलको संकेत जस्तो यो पूर्वार्धमा त्यस्तो होला या उत्तरार्धमा त्यस्तो होला अब सुरुबाटै राम्रो संकेत छैन प्राकृतिक विपत्तिको कुराहरू प्राकृतिक विपत्तिको कुरा अब अतिवृष्टि अनावृष्टि देखिन्छ प्राकृतिक विपत्ति त एउटा कुरा के हो हामीले पहिला जे गरौँ त्यसैको फल पाउने हो हामीले चाहे राम्रो गरौँ चाहे नराम्रो गरौँ राम्रो कर्मको फल राम्रै हुन्छ नराम्रो कर्मको फल नराम्रै हुन्छ हामीले प्रकृतिलाई मिस्ने कोसिस गरिरहेका छौँ अहिलेसम्म प्रकृति संरक्षणमा हाम्रो जोड छैन हामीलाई थाहा छ हामीले यति अक्सिजन लिन्छौँ आखिर खरबौँ पतिले पनि फ्रीमा अक्सिजन लिइरहेछ हामीले सूर्यको यति कृपा प्राप्त गरिरहेछौँ सूर्यनारायण भगवान्को वायुदेवले यति हामीलाई दिइरहेछन् यावत कुरा प्राप्त गरिरहेछौँ तर हामीले यसलाई व्यवस्थित गर्नको लागि यसलाई बढाउनको लागि हाम्रो वैदिक सनातनीको भाषामा पूजा भन्ने गरिन्छ हामी प्रकृतिको पूजक बन्न सकेनौँ हामीले मिच्ने काम गऱ्यौँ थिच्ने काम गऱ्यौँ बाटामा भएका रुख बिरुवालाई काट्यौँ त्यसमा पनि प्रकृतिमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिने पिपल वर जस्ता वृक्षहरू जसलाई हामी देवताको संज्ञा दिन्छौँ जसले संसारमा सबैभन्दा बढी अक्सिजन र पर्यावरणलाई सबैभन्दा बढी सन्तुलनमा ल्याउँथे यस्ता वृक्षहरू पनि काट्ने काम गऱ्यौँ इको सिस्टम खलबलिएको अवस्था छ प्राकृतिक विपत्त यो साल देखिन्छ नै जस्तै 74 सालमा यो मुलुकमा तिनवटा निर्वाचन भए स्थानीय तह प्रदेश र केन्द्र मुलुक सङ्घीय संरचनामा गएको छ अब जनताहरू विकास र उन्नतिले फड्को मार्छ मुलुकले काँचुली फेर्छ भनेर प्रतीक्षा गरिरहेको बेलामा
तपाईं अशुभ संकेत देखाउनुहुन्छ। हाम्रो एउटा घरको कमाई महिनाको 25,000 थियो, खाने मान्छे 5 जना थिए, अहिले कमाई पनि 25,000 छ, खाने मान्छे 15 जना भए। अब त्यो घरमा शुभ होला? के हामीले के देख्न सकिन्छ? संघीयता त ल्यायौ, अब कसले ल्यायो, किन ल्यायो, कुन स्वार्थमा ल्यायो, यतातिर नजाउँ। तर समग्रमा यही हो, हाम्रो जिडिपी कति छ, हामीले हाम्रो यहाँको उत्पादन कति उत्पादन गरिरहेछौँ, हामी कति कि हाम्रो आफ्नै उत्पादनले हामी कतिसम्म सक्षम छौँ, जग्गाको व्यापार गरेर जग्गाको मूल्य बढ्दैमा, रेमिट्यान्स बढ्दैमा देश पूर्ण समृद्ध हुन सक्दैन, आफ्नै उत्पादन हुनु पर्यो। हाम्रै हामी आफै नै उत्पादनशील भएर हामी आफ्नै खुट्टामा उभिन सक्यौँ भने बल्ल शान्ति आउँछ। हामी त्यसो भए स्वामीजी, तपाईँ जुन कुरा गरिराख्नु भएको छ, यो सङ्घीय संरचना मुलुकको लागि त्यति महत्त्वपूर्ण छैन, त्यति फलिफाप युक्त छैन भन्ने यहाँको सानो देश छ। एउटा जमिन घरमा 2 बिघा जग्गा थियो, 4 दाजुभाइ थिए, दाजुभाइले बुवामा पनि छन्, त्यसलाई 5-6 भाग लगाइयो, त्यसमा के आशा गर्ने? फेरि नेपालमा हामी हाम्रो अर्थतन्त्रलाई कसरी बढाउने भन्ने कुरामा अभ्यस्त छैनौँ। आन्तरिक उत्पादन हामीसँग धेरै कुरा छ, म हजुरलाई एउटा मेरो आफ्नो जीवनको अनुभव र पीडा सुनाउँछु। म 2-3 वर्ष अगाडि हुम्ला गएँ, हुम्लामा जटामसी भन्ने प्रशस्त पाइन्छ, मैले एउटा जडीबुटीको नाम लिँदैछु, त्यो नेपालमा पाइन्छ, त्यसलाई त्यो ठाउँमा भोल्टे भन्दो रहेछ, भुत्ला भुत्ला हुन्छ, अनि त्यतिखेर 270 रुपियाँ किलो मैले 2-4 क्विन्टलै लान खोजेँ। त्यतिखेर अहिले पनि त्यो समस्या छ, महिलाहरूलाई बढी ब्लड जाने, खुन बग्ने, रगत बग्ने समस्यामा 3 ग्राम जति जटामसी पिस्ने, प्रेसर लो छ भने अलिकति मिश्री हालेर खुवाइदिने, सुगर छ भने खुवाउनु मिल्दैन मिश्री, लगभग 3 खोराक जति खुवाइदियो भने त्यो समस्या समाधान हुन्छ। जबकि एलोपेथमा कति खर्च गर्नुहोस् त्यो हुनेवाला छैन, अन्तिममा आएर यति कुराले समाधान हुन्छ। तर मलाई त्यसपछि मैले ल्याउने कोसिस गरेँ, ल्याउन दिइएन, मैले हरेक ठाउँ फोन गरेँ, मैले आफ्नो चिनेको कुरा गरेँ, काहीँ केही भएन। त्यतिखेर त्यो औषधि ल्याउनको लागि एजेन्टलाई एउटा एजेन्टको प्रमाणित हुनुपर्दो रहेछ, एजेन्टको सर्टिफिकेट लिनु पर्दो रहेछ, जस्तो चार्टर यो एकाउन्टेन्ट हुन्छ, चार्टर एकाउन्टेन्ट अडिट गर्दाखेरि अडिटको सदस्य बन्नुपर्ने, एउटा सरकारबाट लिनुपर्ने एउटा हुन्छ नि, एउटा त्यहाँ पनि एउटा क्राइटेरिया बनाएको हुन्छ, हो त्यस्तै एजेन्टको एजेन्ट बन्नुपर्ने रहेछ। त्यो एजेन्ट म थिइनँ, मलाई ल्याउन दिएन। अनि मैले अब 5-6 क्विन्टल किनेको, मलाई चाहिँ भित्रै पीडा भयो, अनि मैले यो कहाँ जान्छ त भनेर म त्यसको पछाडि लागेँ। लाग्दाखेरि त्यो पहिला एजेन्टले किन्दा रहेछन्, ती एजेन्टहरू लगभग 80% भन्दा बढी विदेशी नागरिक रहेछन्, उनीहरूले त्यो जडीबुटीलाई नेपालगञ्ज बोर्डर हुँदै छिमेकी राष्ट्रमा पठाउने रहेछन्, अनि त्यहाँ गएर त्यो त्यसलाई तेल निकालिन्छ। मैले सुनेको बुझेअनुसार त्यो 5-7 ml त्यसको तेल $45-50 बिक्री हुँदो रहेछ,
विदेश पठाइदो रहेछ त्यसपछि एसेन्स त्यही त्यो गन्दा हुने कुनै परफ्युम हालेर नेपाल पठाइदो रहेछ नेपाल गञ्जको खुद्रा व्यापारमा किन्दाखेरि त्यो कमसेकम 1800 देखि 2200 2500 2000 3000 कल्ले कति लिन सक्छ र दिन सक्छ त्यतिमा प्रति किलो बिक्री हुँदो रहेछ अब मैले त एउटा कुरा गरे सामान्य कुरा गर्दै छु एउटा जटामसीको अब हामी सबैले थाहा पाएको भनेको एउटा जडीबुटी छ यारसा गुम्बा जसलाई हिमालयन भ्याग्रा भनेर चिनिन्छ त्यो यारसा गुम्बाको दुनियाँमा दोस्रो ठुलो स्रोत भनेको तिब्बत पछिको हामी हो नेपाली हो अब त्यो यारसा गुम्बा नेपाली बिचरा त्यो कतिले ज्यान गुमाउँछन् खोजेर 2 लाखदेखि कसैले बेच्यो भने राम्रो खालको भयो भने 10-12 लाखसम्ममा बेच्छ तर त्यही विश्व बजारमा गयो भने करिब त्यो लाख डलर त्योभन्दा माथिमा बिक्री हुन्छ अब हामी यी कुरामा हामीले ध्यान दिइरहेको छैनौँ जस्तो पाँचौँलेको कुरा गरौँ धेरै जडीबुटी छन् यस्ता मैले त अहिले सामान्य 2-4 वटाको नाम मात्रै लिँदैछु जसले राष्ट्रै चलाउन सक्छ अरे नेपाल सरकारले गर्ने बजेट भाषण भनेको त 12-13 खरब हो केवल यारसा गुम्बाको टिस्यु कल्चर गरेर यसलाई व्यवस्थित गर्न सक्यो भने मलाई लाग्छ यारसा गुम्बाले नै 1 वर्षको बजेट धान्न सक्छ एउटा जडीबुटीले हामीलाई यो कुरामा चिन्ता छैन यहाँ त भारतलाई गाली गर्यो चाइनालाई गाली गर्यो अमेरिकालाई गाली गर्यो अनि अर्कोलाई देशलाई गाली गर्यो भने राष्ट्रवादी भइन्छ अब हजुरले अघि गोमूत्रकै कुरा गरौँ अहिले विदेशी कम्पनी विदेशी बाबाहरूले उत्पादन गरेका गोमूत्र नेपालमा मासिक करोडौँको बिक्री गर्नुहुन्छ तर यहाँ गोमूत्र एज अ मेडिसिन हामीले खाइरहेछौँ त्यसलाई मेडिसिनको रूपमा प्रयोग गरिरहेछौँ बाहिरको तर हामीले यहीँ दर्ता गर्नलाई सरकारसँग नीति छैन दर्ता गर्न जानुभयो भने नीति हुँदैन अनि त्यो डिजी पनि कस्तो राखेको हुन्छ जसले देशको आयुर्वेद हेर्छ गोमूत्रबाट पनि औषधि बन्छ र भनेर प्रश्न गर्छन् बिचरा देशको स्थिति यो हो हामी त कागले कान लयो भनेर कान छाम्नपट्टि लागेनौँ कागको पछि कुदिरहेछौँ कहिलेसम्म कहाँसम्म कुद्ने यो अवस्था छ देशको वास्तवमै हामी हाम्रो देश समृद्ध छ प्रकृति संसारको सबैभन्दा ठुलो सबैभन्दा त्यो आर्थिक स्रोत हो लक्ष्मी नै प्रकृतिमा विद्यमान हुन्छन् हाम्रो शास्त्रले पनि त्यही भन्छ प्रकृतिमा रमाउँछन् तर हामी आज सुनको थालीमा भिख मागिरहेछौँ भिख त्यस्तो संस्कार नेतृत्व वर्गलाई कसले सिकायो र के कारणले यहाँका प्राकृतिक सम्पदालाई उनीहरूले प्रयोग गर्न सकेनन् अब हामी के प्रलोभनमा यिनीहरू फसिरहेका छन् तपाईँ भनाइ के हो हामी वास्तवमा उत्पादनमुखी नभएर हामी माग्ने भयौँ हामी अस्ति पशुपतिको माग्नेहरूलाई हटाइयो देशै माग्ने भएको छ नेताजीहरूमा साधना छैन अध्ययन छैन कसलाई नेता बनाउने क्वालिटी के मैले अन्यथा नलिनु होला एउटा सेक्सन अफिसर बन्नको लागि क्राइटेरिया छन् बिए पास त्यसमा पनि अझै के उपसचिव बन्नको लागि सहसचिव बन्नको लागि सचिव बन्नको लागि क्राइटेरिया छन् तर त्योभन्दा महत्त्वपूर्ण निर्णय गर्नको लागि कुनै क्राइटेरिया छैन 58 वर्षदेखि बुद्धिले काम गर्दैन भनेर रिटायर गरिन्छ निजामतीलाई तर खोइ दुर्दशा आफू बस्नको लागि बनाइएको नियम हो आफ्नो अनुकूल बनाइएको नियम आफ्नो बुद्धिले जति भेट्यो त्यतिले बनाइएको नियम छ यहाँ त्यसकारण वास्तवमै देशलाई
समृद्ध बनाउने हो भने देशका सम्भावनाहरू के छन्? हाम्रो देशको स्रोत र साधनलाई परिचालन गर्ने हो भने हामी पानीकै जलकै कुरा गरौँ, प्रवाहित जलमा हामी जलको धनी होइन, तर प्रवाहित जल जसबाट विद्युत उत्पादन हुन सक्छ, उद्योग सञ्चालन हुन सक्छन्, त्यसको जलको ब्राजिल पछिको दोस्रो धनी हामी हो। धेरै जल होइन, फेरि त्यत्र महासागर, नेपालभन्दा महासागर विश्वमा कठ्ठाउँमा छन्, नेपालभन्दा ठुला छन्। तर त्यति हुँदा हुँदै पनि हामीले किन गर्न सकिरहेको छैनौँ? दिनदिनै सयौँ लास हामीले देशमा भित्र्याइरहनु परेको अवस्था छ। यो कहिलेसम्म? अहिले हामी विदेश जानु परेको छ। मलाई त यस्तो लाग्छ, यदि हामीले हाम्रा स्रोत र साधन प्रयोग गर्ने हो भने विदेशीहरू यहाँ ट्याक्सी चलाउन आउनेछन्, यहाँ गाई चराउन आउनेछन् अर्थ उपार्जनको लागि। त्यस्तो बन्न सक्छ यो देश, तर देशको कुनै नीति छैन, नियम छैन, प्रणाली छैन, केवल हामी भाषणको पछि लागेका छौँ। कार्य के हो त्यसको, त्यसलाई हामीले त्यो कुरालाई, हामीले बोलेको जुन कुरा छ त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि के गर्नुपर्छ? त्यसलाई कृतार्थ गर्नु पर्यो, चरितार्थ गर्नु पर्यो। धेरै सम्भावना छ, असीम सम्भावनाको खानी हो हामी। त्यही भएर सबैको गिद्ध दृष्टि यहीँ छ। कसैले पानीमा आँखा लगाएका छन्, कसैले जडीबुटीमा आँखा लगाएका छन्, कसैले हाम्रो संस्कृतिमा आँखा लगाएका छन्, कसैले यो देशलाई रणभूमि बनाउन खोजिरहेछन्। हामी त बाहिरी शक्तिको चङ्गुलमा पर्यौँ। त्यसकारण वास्तविकता यो हो, हाम्रो देश समृद्ध छ, हामीलाई सबै कुरा दियो। जस्तै तपाईँहरू जस्ता सन्त नेताहरू नेतृत्व गर्नुहुन्छ, तपाईँहरू धर्मलाई हामीले बुझ्दाखेरि हिन्दू धर्मभित्र हामी सन्तै भनेर भन्छौँ। थुप्रै 1008 स्वामीहरू यो मुलुकमा छन्। यस्तो विचारले प्रेरित भएका नेतृत्व वर्गलाई यहाँहरू किन घचघचाउन सक्नुहुन्न? वास्तवमा घचघचाउने कुरा ठिकै हो, घचघचाइरहेको ल, त्यहाँ फलान ठाउँमा अब यो बत्ती बाल्नु पर्यो भन्ने कुराको, तर फ्युजै गएको छ भने कसरी बत्ती बाल्नुहुन्छ? यहाँ त फ्युजै उडेको छ। यहाँ त बाबाजीहरूलाई हो, कतिपय नराम्रा घटना पनि छन्, नराम्रा कुरा पनि छन्। रावण पनि सीतालाई हरण गर्न आउँदाखेरि बाबाजीकै रूप धारण गरेर आएको थियो। राम्रो पनि त छ नि, यहाँ गलत दृष्टिकोण छ। बाबाजी भनेको सामान्य कुरा हो, उनीहरू केही गर्न सक्दैन, कोही भोको भएर माग्न हिँडेको जस्तो, हामीले कमाउन नसकेर नाङ्गै हिँडेको जस्तो, यस्तो दृष्टिकोण छ। वास्तवमै पहिला पहिला के हुन्थ्यो? पहिला पहिला हेर्नुहोस्, हामी अकबर र बिरबलको कथा सुन्छौँ। अकबर मुसलमान थिए, बिरबल हिन्दू थिए। हिन्दू यसकारण थिए, उनी विद्वान थिए। मन्त्र जानेको व्यक्तिलाई मन्त्री भनिन्थ्यो, जसमा सारा विद्वत्ता छ। तर आजकल त कुनै क्वालिटी हुनु पर्दैन, कुनै विद्वत्ता हुनु पर्दैन, बस आफ्नो भए पुग्छ। त्यसकारण हामीले घचघच्याउन खोज्न खोजेको होइन, हामीले गरिरहेछौँ। अब जस्तै स्वामीजी तपाईँ जे कुरा गरिराख्नु भएको छ, यो मुलुकमा होस् या भारतमा होस्, लगाउने वस्त्र गेरु, दाढी पनि मजाले पाल्ने, कपाल पनि मजाले पाल्ने, तर कर्म कालो धन्दाको गर्ने बाबाहरूबाट देखिरहेछ। यसले हिन्दू धर्मले, हिन्दू संस्कारले जे कुरा सिकाउन खोजेको छ नि, त्यो त गलत प्रयोग भयो नि। मैले अघि यहाँलाई भने,
रावण पनि भेषमा आएको थियो सीतालाई हरण गर्न बाबाजीको भेषमा ऋषि मुनिहरू पनि बाबाजीकै भेषमा थिए रावणले त्यो कर्मको फल कस्तो प्राप्त गर्यो ऋषि मुनिहरू अहिलेसम्म पनि पूजनीय छन् वन्दनीय छन् अनुकरणीय छन् कर्मको फल आफै भोग्नु पर्छ देखिन्छ देखिराछ नराम्रो कर्म गरे भने फल नराम्रै आउँछ हेर्नुस् तर समाजले पनि साधना गरे भने बुझ्न सक्छ चिन्न सक्छ साधना गर्नु जरुरी छ आराधना गर्नु जरुरी छ उपासना गर्नु जरुरी छ वास्तविकता बुझ्नु जरुरी छ बाबाजी पनि कति बनावटी छ कति देखावटी छ देखिन्छ नि एक घण्टामा चिनिन्न कति कति पाखण्ड छ के बोलिरहेछ के गरिरहेछ कस्तो खाइरहेछ कस्तो ठाउँमा गइरहेछ वास्तवमै भन्ने भने जब मान्छे बढी विलासी हुन थाल्छ तब मान्छे साधनाबाट च्युत हुन्छ हेर्नुहोस् बाबाजीहरूले विलासी जीवन जिउनु हुँदैन एउटा सामान्य खालको जिन्दगी जिउनु पर्छ तब मात्रै साधनामय जीवन बन्न सक्छ अब यहाँ गोभक्त गौ संरक्षणको अभियन्ताको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ बाल्य अवस्थादेखि नै गौप्रतिको यहाँको समर्पण भावलाई मानिसहरूले राम्रोसँग मूल्याङ्कन गरेका छन् यो पछिल्लो समय नेपालको राष्ट्रिय जनावर गाई जसलाई हिन्दूहरूले लक्ष्मीको प्रतीक मान्ने गरिन्छ गाईलाई तर गौप्रति जुन व्यवहार यो मुलुकमा भइरहेछ नि पछिल्लो समय यसले के सङ्केत गर्छ वास्तवमै हामी वैदिक सनातनीहरू हौँ वैदिक सनातन परम्परा सनातन परम्परा मैले अघि वैदिक सनातन भनिसकेँ यो सृष्टिकालभन्दा पनि योभन्दा अगाडिको सृष्टि मान्थ्यो सुरुवातको परम्परा जसको इतिहास अरबौँ वर्ष छ यो वैदिक सनातन परम्पराका हामी अनुयायी शास्त्रले के भन्छ यदि गाईले दुःख पायो भने हामीले सुख पाउँदैनौँ अहिले त विज्ञानले पनि भनेको छ कि हामीले गाईले पर्यावरणलाई महत्त्वपूर्ण यदि संसारमा धेरै इकोसिस्टमको कुरा गरौँ यो इकोसिस्टमलाई सन्तुलनमा राख्नको लागि पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्नको लागि सबैभन्दा महत्त्वपूर्ण कसैले भूमिका निभाउँछ भने त्यो गौवंशले निभाउँछ एउटा रुखले जीवनभरि दिने अक्सिजन गाईले केवल शुक्ल पक्षमा दिन्छन् अब गोमूत्रकै कुरा गरौँ गोमूत्र गोबर पर्यावरण शुद्धताको लागि सम्पन्नताको लागि अत्यन्त महत्त्वपूर्ण छ आज हामी रोग शोकले पीडित छौँ सायद गाई वंशलाई उत्पादनमा प्रयोग गरिएको भए उनको गोबर गोमूत्र प्रयोग गरेको भए सायद आज हामी यति धेरै रोगले पीडित हुनु पर्थेन गाईले त शक्ति दिन्छ सामर्थ्य दिन्छ साधना दिन्छ आराधना दिन्छ उपासना दिन्छ निष्काम कर्मयोग दिन्छ त्यही भएर अथर्ववेद जुन अर्थतन्त्र जुन अर्थशास्त्र जहाँबाट सुरु भयो यतो गावस्तत भयो जबसम्म हामी गाई छौँ तबसम्म हामी छौँ नासाले पनि प्रमाणित गर्यो यदि गाईमा केही हुन्थेन भने अमेरिकाले किन पेटेन्ट राइट लियो गोमूत्रमा एन्टी क्यान्सर हो भनेर किन पेटेन्ट राइट लियो एन्टिबायोटिक हो भनेर किन पेटेन्ट राइट लियो चार पाँचवटा पेटेन्ट राइट लिइसकेको अवस्था छ भारतले पनि लिइसक्यो उत्पादनमा जमिनमा यो कस्तो भूमिका खेल्छ भनेर पेटेन्ट राइट लिइसकेको अवस्था छ गाई सम्पूर्ण शास्त्र हो राजनीतिक शास्त्र हो अर्थशास्त्र हो पर्यावरण शास्त्र हो जीवशास्त्र हो हरेकलाई गाईले ब्यालेन्समा ल्याउने भएर सन्तुलनमा ल्याउने भएर बढी गौमातालाई महत्त्व दियो अहिलेसम्म इतिहास हेर्नुहोस् मैले नाम लिन्न जसले गाईमा कुदृष्टि राख्यो यो देशमा टिकेको छैन
दारू खाएर बोलेको कुरा पुग्छ भन्नु पर्दैन. अहिले जति पनि आन्दोलन भइरहेछन् दारू खाएर बोलेका कुरामा भइरहेछन्, तर साधनाले आराधनाले ऋषिमुनिले बोलेका कुरा, ऋषिमुनिले लेखेका कुरा ती कहिले पनि असत्य भएका छैनन्. हो, असत्यलाई एकछिन दबाइएला तर गाड्न र मार्न सकिँदैन. सत्यको विजय हुन्छ. एकछिन परेशान होला, पराजय हुँदैन सत्य. अहिले के भइरहेछ? अहिले दैवी शक्तिभन्दा अलिकति बढी आसुरी शक्ति हावी भइरहेछ. कलिको प्रभाव, कहिले दैवी शक्ति हावी हुने, कहिले आसुरी शक्ति हावी हुने, त्यो त यो पर्यावरणको ग्रहको खेल, प्रभुको खेल. दिन त आउँछ, त्यही भएर कहिले के छ. तपाईँ यो गाईकै कुरा गर्दाखेरि जर्सी गाई र काठे गाई भनेर विभेद देखाउनु भयो यहाँले. गाई त गाई नै हुन्छ. अब हाम्रो शरीरमा नाक पनि अङ्गै हो, मुख पनि अङ्गै हो, आँखा पनि अङ्गै हो, कान पनि अङ्गै हो, अनि गुदाद्वार पनि अङ्गै हो. सबै अङ्ग हुन् कि होइन? यदि हामीले गुदाद्वारमा हात लगायौँ भने साबुन, खरानी पानी, माटो पानी, साबुन पानी के हुन्छ आफ्नो ऊ अनुसार हामीले धुन्छौँ, धुन्छौँ. हाम्रो शरीरका अङ्गमा पनि विभेद छ, उसको गुण अनुसार, विशेषता अनुसार, विशेषण अनुसार. अब गाईको कुरा गर्ने हो भने जर्सी गाई सृष्टिकालको गाई होइन, प्रकृतिले दिएको, परमात्माले दिएको सृष्टि होइन यो. यसलाई त पछि बढी दुध दिनको लागि मान्छेले आफ्नो स्वार्थको लागि एआई गरेर, आर्टिफिसियल इन्सिमिनेसन गरेर, जेनेटिक चेन्ज गरेर निकालेको स्वार्थको एउटा प्रतीक हो. ठकुवा साथ भन्नुहुन्छ, एकदम स्वार्थको प्रतीक हो. जहाँ स्वार्थ हुन्छ त्यहाँ सत्य हुँदैन. बरु यो गाउँको विषयमा स्वामीजीले 2074 सालमा हङ्गामै मचाइदिनु भयो, अन्त अहिले त हामी 75 सालमा छौँ. गौ पूर्वमा लगाएर बेचिए, गौलाई तस्करी गरियो भन्ने खालको यहाँले आन्दोलनै चर्काउनु भयो, धर्नै बस्नुभयो. के चाहिँ यसबाट रिजल्ट, परिणाम के आयो? वास्तवमै भन्ने हो भने अहिले देशभरि एउटा पीडा पनि छ कि हामीलाई यो देशलाई फलानु देश जस्तो बनाउँछौँ भनेर अपवाह फैलाइएर जनतालाई कर्मयोगी नबनाएर भोगवादी बनायौँ. हामीले जनता काम गर्न चाहन्न, उसलाई त्यत्तिकै मुखमा खाना पनि उसले हातको प्रयोग नहोस्, आफै आओस् भन्ने चाहन्छ. अब अनि अब यस्तो बनाइरहेको बेलामा अब गाई दुध सबैलाई चाहियो, दही सबैलाई चाहियो, घिउ सबैलाई चाहिएको छ, तर गाई कसैलाई चाहिएको छैन. हो, एउटा पीडा होला, बाटा बाटामा गाई छन्, तर हाम्रो कारणले आएको पीडा हो त्यो. हामी जनताको कारणले आएको पीडा, हामीले उत्पादनमुखी बनाउन सकेनौँ, अनि त्यसलाई विभिन्न बहानाले यो देशमा, जुन देशमा राष्ट्रिय प्राणी गाई छन्, बाहिर लैजानु त भएन नि. ठुलो गिरोह छ यहाँ, अब खोजी हुँदैछ. हो, नगरपालिकाको व्यक्तिहरूलाई जानकारी नहोला, पहिलेदेखि जे गर्दै आए, तर अब त खोजी हुनु पर्यो नि. जनप्रतिनिधि आएपछि त खोजी हुनुपर्छ कि पर्दैन? त्यसकारण हामीले आरोप लगायौँ, खोजी त्यसको खोजी हुँदैछ. हामीमा कहिले पनि दुई मत छैन कि त्यसमा फेरि तटस्थ बस्ने. हामी अहो रात्र यो कुरामा लाग्नेछौँ, जीवन पर्यन्त, जबसम्म अन्तिम श्वास रहन्छ, गौमाताको धर्म संस्कृतिको रक्षा गर्नको लागि, जो संस्कृति यति अमूल्य छ, हो त्यो रक्षाको लागि हामी अहोरात्र खट्नेछौँ. र वास्तवमै भन्ने हो भने हामीले केही एग्रिमेन्ट गरेका छौँ. अब यसलाई दोषीलाई को खोजी गर्ने, अनुसन्धान गर्ने, हामीले बकाइदा कागज गरेका छौँ.
र त्यसको अनुसन्धानको प्रक्रिया अगाडि बढिसकेको छ त्यो दोषीमा कारबाही हुन्छ यसमा दुई मत छैन र अब हामीले गाईलाई काही जंगल खोजेर हामीले त्यसलाई व्यवस्थित गर्ने यसलाई विस्थापित गर्ने होइन कि स्थापित गर्न सोच्नु पर्छ गाईलाई छाडा चौपाए भन्न पाइन्न राष्ट्रिय प्राणी भन्नु पर्छ भन्ने कुरा जस्तै तपाईहरू केवल सरकारवाला निकायलाई मात्र आरोप लगाउनुहुन्छ के जब गाईले दूध दिन्छ दूध दिदासमा खाने दूध दिन छाडेपछि बाछी सहित घरबाट निकाल्ने यस्तो परिपाटी त समाजमा छ नि समाज त्यसको निगरानी त्यसको अनुसन्धान कहाँ कहाँबाट के दोष भएको छ त्यसलाई ट्रिटमेन्ट कसरी गर्न सकिन्छ त्यो बारेमा तपाईहरू किन लाग्नु वास्तवमा भन्ने भने हामीले हाम्रो कर्तव्य निभाउने हो सरकार के को लागि सरकार भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कानून लगाउने हामीले होइन सरकारले हो बाबाजीहरूको कानून त अलिखित कानून हो हामीले प्रवचन दिइरहेका छौँ यहाँलाई थाहा छ मेरो कथा सुनेर सयौँ मान्छेले घरमा फेरि गाई ल्याएर पालेको अवस्था छ हामीले पनि त्यहाँबाट धेरै गाई दिइरहेछौँ कि पाल्नको लागि यी गाई फाल्ने होइनन् पाल्ने हुन् यी गाईले संसारलाई पाल्छ भनेर हामीले गर्ने काम हामीले गरिरहेका छौँ तर सरकारी निकायले सरकारवालाले गर्ने काम आज सरकारवाला यो कर्तव्यबाट च्युत भएको अवस्था छ सरकारको के नीति छ त राष्ट्रिय प्राणी संरक्षणमा संसारमा कुनै पनि देशमा बाटा बाटामा राष्ट्रिय प्राणी हिँडेको देख्नु भएको छ यस्तो लथालिङ्ग भएको देख्नु भएको छ यहाँ त राष्ट्रियता छैन बोलीमा मात्र छ वास्तविक कर्तव्यमा छैन त्यसकारण यस्तो भइरहेछ गाईमा सब्सिडी दियोस् आज बुङ्गुरलाई सुँगुरलाई कुखुरालाई भैँसीलाई सबैलाई सब्सिडी छ तर गाईलाई बाटामा हिँडेको कुकुरभन्दा पनि तल्लो स्तरमा तौलिएको छ राखिएको छ मैले कुकुरको हामी कुकुरलाई पनि पूजा गर्छौँ मैले कुकुरलाई फेरि मार्नुपर्छ भनेर गलत नियतले गलत व्याख्या गर्न खोजेको होइन सबै प्राणीको रक्षा हुनुपर्छ सबै प्राणीको ले खान पाउनुपर्छ तर गाईको पूजनीय छिन् वन्दनीय छिन् अनुकरणीय छिन् दर्शनीय छिन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो सबैको सम्मान गर्नुपर्छ तर गौमाताको पूजन के छ यहाँ त धर्मनिरपेक्ष मुलुक नेपाल विविध जात जाति धर्म संस्कृतिका मानिसहरू अटाउने देश रे नेपाल बहसकै विषय भयो गाई काटेर खान पाउनुपर्छ भनेर प्रसङ्गहरू पनि उठे अब हेर्नुहोस् पहिला पहिला त्यही जाति हामी मिलेर बसेका थियौँ एकै ठाउँमा पढ्थ्यौँ खान्थ्यौँ कुद्थ्यौँ खेल्थ्यौँ फुटबल खेल्थ्यौँ क्रिकेट खेल्थ्यौँ अहिले यति ठुलो खाडल बनाइयो हामी त तिनीहरूसँग खेल्न जानुहुन्न भन्ने बनाइयो यो जातीयताको नाममा फुट ल्याउने काम गरियो यसले राजनीति गर्न सजिलो हुन्छ अरू केही होइन किनकि जनताहरू लडेर बस्छन् उनीहरूलाई कुनै चिन्ता हुँदैन हामीले जे गरे पनि हुन्छ भन्ने भाव हो फुट डालो राज्य गरो त्यो नीति हो यो अरू केही होइन यसले कसैलाई फाइदा हुनेवाला छैन थेप्चे नाक चुच्चे नाक थेप्चे नाकको चुच्चे नाक हुनेवाला पनि छैन उसको केही बढ्नेवाला पनि छैन केवल हामी एक आपसमा काटेर मरिने हो रगत त सबैको हुन्छ नि तात छ 37 डिग्री सेल्सियस हो अलिकति बढ्ला रिस उठेपछि सबैको हुन्छ रगत सबैमा इनर्जी हुन्छ रिस सबैलाई उठ्छ कहिले को निर्दो होला कहिले को बलियो होला त्यो अर्को कुरा हो तर यसले यो यो कुराले केवल फुट मात्रै ल्याइरहेको छ 2063 सालको आन्दोलनमा धर्मनिरपेक्ष बनाउन भनेर कसैले आन्दोलन गर्यो एउटा मान्छे देखाउनुहोस् त्यतिखेर कुनै एजेन्डा थिएन तर रातारात यहाँ त नेताजीहरूलाई डलर खाएको आरोप छ सौरजीले लेख लेख्नुभयो कान्तिपुरमा तर त्यसको कुनै खण्डन भएन चुपचाप त्यसलाई पचाउने काम गरियो केही गरिएन चुप्प लागेर बसियो हामीले बोल्यो भने हामीले गल्ती गरेका छौँ भनेर बोलिएन र यहाँ त ठुलो षड्यन्त्र छ मैले अघि भनिसकेँ जब मान्छेले केही गर्न सक्दैन तब बहाना बनाउन थाल्छ यो त आफू सत्तामा बस्ने बहाना मात्रै हो अरू केही होइन
यसले जीडीपी पनि बढ्ने वाला छैन विकास पनि हुने वाला छैन देश अझै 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 तल जाँदै छ अब हामीले अधिकार पाउनु पर्छ अधिकार केला भन्ने मानिस कोही व्यक्ति दलित हो उसले अधिकार पाउनु पर्छ कुनै पनि ठाउँमा दलितलाई पढ्न नदिने भन्ने छैन ऊ त आफू सक्षम हुनु पर्यो ऊ त आफै हरेक कुराको अधिकारी भएन हामीले लडाई गर्न क्रान्ति भन्दा आफू सक्षम हुनेतिर जानु पर्छ मान्छे बन्यो भने सबै कुरा हुन्छ म दलित हो फलान दलित यो बन्यो भने बर्बाद हुनेवाला छ र रह्यो कुरा धर्मको कुरा अहिले पनि हेर्नुस् विश्वमा एउटा मात्र हिन्दू राष्ट्र थियो हाम्रो पहिचान त्यति हो अरु केही छैन यो देशको पहिचान अरु देशमा जाने हो भने नेपाल भनेर हेपिने अवस्था छ सगरमाथाको देश शिर ठाडो गर्ने अवस्था छैन अरबौ हिन्दूको आस्थाको केन्द्र थियो तर त्यो पनि हटाइयो अब कुनै केही रहेन आखिर धर्मनिरपेक्ष भन्दाखेरि हिन्दू राष्ट्र थियो त्यतिखेर धर्मको नाममा कहिले लडाइँ भयो कहिले साम्प्रदायिक दङ्गा भयो वैदिक सनातन हिन्दू धर्मले आफू बचाऊ अरूलाई पनि बचाऊ भनेर सन्देश दिएको छ सुरुबाट धार्मिक सहिष्णुताको कुरा छन् अरूलाई दुःख धर्म मान्न पाउने हरेक मानिसको अधिकार हो राज्यको धर्म भन्ने कुरा एकातिर छ तर हिन्दू राष्ट्र नै बनाएर यो मुलुकले के काँचोली फेर्छ होला भनिदिनुहोस् त सुन्नु न मैले अघि भने विश्वको हिन्दुत्वहरूको एउटा आस्थाको केन्द्र हो बाँसै बाँस भएको ठाउँलाई के भन्छ बाँसघारी भन्दैन भन्छ कि भन्दैन मकै मकै भएपछि मकै बारी भएन आलु आलु भएपछि के बारी भयो आलु बारी भयो कि भएन मुलाबारी त भयो नि त्यो हिन्दू हिन्दू भएको हिन्दू राष्ट्र अहिले पनि त 85% हिन्दू छ नि यहाँ त तर कस्तो हिन्दू राष्ट्र कुनै धर्मलाई यहाँ राख्नु पर्दैन पाकिस्तान जस्तो होइन फेरि संसारका राष्ट्रहरू कोही मुस्लिम राष्ट्र छन् अधिकांश राष्ट्रहरू मुस्लिम छन् इसाई राष्ट्र छन् अमेरिकामा जानुहोस् त्यो के राष्ट्र हो निरपेक्ष होइन यहाँ त आफ्नो स्वार्थको लागि राजनीतिक स्वार्थको लागि विदेशले आफ्नो स्वार्थको लागि हामीलाई प्रयोग गर्ने काम भइरहेको छ एक आपसमा लडाइएको छ सँगै पढ्ने साथी लगौटिया यारलाई पनि लडाइएको छ यहाँ धर्मको नाममा कसैले बुझेको छ हिन्दूहरू तात्यो भने अरूको के हालत होला यहाँ भन्नुहोस् त 85% जाग्यो अझै 90% छन् ओमकारवादी जस्तै तपाईँ स्वामीजी जुन कुरा गरिराख्नु भएको छ नि हिन्दू धर्मभित्र बाँच्ने महाराजहरू निजी स्वार्थमा लिप्त भए विभिन्न भड्काबो मचाउने खालका क्रियाहरू यिनीहरूले गरे केवल आफूले मात्र सम्पत्ति कुम्ल्याउने कर्ममा यिनीहरू सक्रिय भए यस विषयमा तपाईँहरू बिचमा समीक्षा किन हुँदैन अब म एउटा कुरा भन्छु हामीले पहिला महाराज भन्यौँ महाराज भन्यौँ जो चाहिँ पहिला यतातिर जान्छु है राजाले शासक गर्छ शासन गर्छ कसलाई समाजलाई देशलाई तर जो आफ्नो शासक हो जो परतन्त्र छैन स्वतन्त्र छ त्यो महाराज हो पाँच सातवटा बालबच्चा लिने गृहस्थ धर्ममा जाने नामको पछाडि महाराज राख्ने अनि पैसा उठाउने घर बनाउने छोराछोरी पढाउने त्यसले राम्रो त हुँदैन तर महाराज शब्दलाई नै गलत प्रयोग गरियो स्वामी भनेको जो इन्द्रियको आफ्नो इन्द्रियको मालिक आफै हुन्छ जो परतन्त्र छैन जो स्वतन्त्र छ आज फलानु महाराज निस्कानु महाराज आज उनीहरूले धर्मलाई धराशयी बनाउने काम गरे यो त जनताले बुझ्ने कुरा हेर्नुहोस् हामीले दिएको पैसा कहाँ गइरहेछ गलत काममा त ला छैन दान गर्ने के को लागि परार्थको लागि त
तर त्यो पैसा अझै गलत दुरुपयोग भयो भने अलिअलि भएको पुण्य पनि सिद्धिन्छ हेर्नुस् कसैलाई पाप कर्ममा हामीले लिप्त गराइरा छौ नि त्यसकारण हामीले बुझ्नु पर्ने कुरा के हो भन्नुहुन्छ भने हामीमा बा छ अब त्यो त भगवानले कानून लगाउने हो हामीले हामी कानून को अधिकारी पनि हैन हैन त्यो त जनताले गर्नुपर्ने कानून हो उनीहरूलाई तिरस्कार र बहिष्कार गर्नुपर्ने हो तिरस्कार भन्दा पनि बहिष्कार गर्दैपछि सबै कुरा सिद्धिन्छ हेर्नुस् अब हामीसँग धेरै समय बाँकी छैन नयाँ वर्षको पहिलो बिहानीमा यहाँसँग हामी कुराकानी गरिरहेका छौँ 75 साल त सुरु भयो 74 साल सकियो अब यो महत्त्वपूर्ण क्षण महत्त्वपूर्ण घडीमा तपाईँ एउटा सन्त स्वरूप जो जीवनमा गृहस्थ जीवनभन्दा आफू सन्त बनेर समाज परिवर्तन गर्नुपर्छ धर्म रक्षा गर्नुपर्छ भनेर यहाँ खटिराख्नु भएको छ यहाँको आह्वान के हुन्छ अन्त्यमा वास्तवमा हामी जब अङ्ग्रेजी नववर्ष आयो त्यतिखेर बहुत आजकल हामी भड्काव गर्छौँ बढी महत्त्व दिन थाल्यौँ घरमा राख्ने कुकुर पनि विदेशी टिभी पनि विदेशी अब यो हाम्रो नववर्ष विज्ञान सम्बन्ध छ हाम्रा हरेक कुरा साधनाको सुरुवात गर्ने महिना पनि होइन बढी प्रभावकारी मानिन्छ यो महिना अब त्यतिखेर हामीले हाम्रो कुरालाई बढी महत्त्व दिनु पर्यो विश्व पनि लालायित होस् लालायित छ हामीले नै महत्त्व दियौँ भने अझ यसको विशेषता बढ्नेछ यसको महत्त्व विश्वभरि फैलिनेछ अब मर्न लाएर हेर्नुहोस् है अब हामी क्रिसमस बढी मनाउँछौँ हाम्रा बढी चाडपर्व बढी छन् नि जो हाम्रै प्रकृति सुहाउँदा यो नववर्ष चाहिँ हाम्रो प्रकृति सुहाउँदैछ ढाड दुखेर मर्न ला बेलामा सिरकभित्र कक्रक्क खाएको कटकट पटपट चटचट गरेर छ ढाड दुखेर मर्न ला बेला ह्याप्पी न्यु इयर स्याड भएको बेला के ह्याप्पी हाम्रो न्यु इयर हेर्नुहोस् प्रकृतिको कुहु कुहु आवाज यस्तो लाग्दैछ प्रकृतिमा आफै डेन्टिङ र पेन्टिङ भइरहेछ आफै गाना बजा बाजा बजिरहेछ प्रकृतिले सङ्गीत दिइरहेको हुन्छ हेर्नुहोस् बाहिर एकचोटि निहालेर हेर्नुहोस् प्रकृतिलाई यस्तो लाग्दैछ नौ वर्ष त प्रकृतिमै आएको छ कस्तो मनोरम दृश्य छ पुरा प्रकृतिले आफै कतै पेन्टिङ पनि कस्तो पेन्टिङ ती चराचुरुङ्गी हेर्नुहोस् कति रमाएका छन् आहा चारैतिर हरियाली के पो नववर्ष त हाम्रो नववर्षलाई धुमधामसँग मनाऊ विश्वका मान्छेहरू पनि हाम्रो नववर्ष मनाउन लालायित हुन् प्रकृतिले त मनाइरहेको छ हामी पनि प्रकृतिसँगै रमाऊ प्रकृतिकै अनुकूल बनाऊ प्रकृतिलाई प्रतिकूल नबनाऊ सबैलाई स्वागत छ शान्तिमय वातावरण निम्त्याउँ हामीले मार्ने र काट्ने कुरा गर्यो भने अर्कालाई काट्ने मान्छे आफू पनि काटिनुपर्छ एउटा सलाईको काँटीले वन जलाउनु अगाडि पहिला त्यो काँटी आफू जल्नुपर्छ संसारको नियम हो जलाउनुलाई आफू जल्नुपर्छ मार्नलाई आफू पनि मर्न तयार हुनुपर्छ मार्ने कुरा नगरौँ बचाउने कुरा गरौँ आफू पनि बच्नु पाइन्छ शान्तिमय वातावरण साधनामा जाउँ आराधनामा जाउँ कान बन्द गरौँ आँखा बन्द गरौँ केही समय चिन्तन गरौँ मनन गरौँ म को हुँ म के हुँ म कहाँबाट आएँ मेरो वास्तविकता के हो यो बुझ्ने प्रयत्न गरौँ वास्तविक शान्ति वास्तविक समृद्धि हरेक कुरा आफैमा प्राप्त हुन्छ मैले यही शुभकामना दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो स्वामीजी गौरक्षाका निम्ति खट्नु भएको छ यहाँको मिसन पुरा होस् यो नयाँ वर्षले यहाँलाई नयाँ ऊर्जा दियोस् नयाँ उचाइमा लैजाओस् हजुरलाई पनि हजुरलाई पनि धेरै धेरै शुभकामना सम्पूर्ण दर्शक बहिनीहरूलाई नववर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना 74 सालभन्दा बढी राम्रोसँग नववर्ष ए हामीले गौ सेवा अझै बढी गर्न पाउँ सबैको सेवा गर्न पाउँ हिजो रामतारजीसँग नि यही सल्लाह भएको थियो कि हाम्रो
अझै हामीले यो मिसनलाई प्रकृतिको संरक्षण संस्कृतिको संरक्षणको मिसनलाई अझै महत्त्वका साथ अगाडि बढाउन पाऊँ यही कामना हजुरहरूको स्वास्थ्यको लाभ होस् जीवनमा शान्ति आओस् समृद्धता आओस् कसैलाई कुनै दुःख नहोस् म गौमातासँग भगवान् पशुपतिनाथसँग यही प्रार्थना गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले समग्र यो नयाँ वर्षको विषयलाई जोड्दै धर्म संस्कृति र संस्कारको सन्दर्भलाई जोड्यौँ हामीले कुराकानी गऱ्यौँ गोवर्ती स्वामी सोमराजजी महाराज जसले गाई संरक्षणको निम्ति जीवन अर्पण भएको छ यो मुलुकको अब 75 सालको भविष्य के छ देश कतातर्फ जाँदैछ गौप्रति हामीले गर्ने व्यवहारले हामीले के पाउँछौँ वास्तविकता आज हामीले पायौँ यो विशेष कुराकानी सँगै बुद्धराजको यो श्रृङ्खलाबाट यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नववर्ष मङ्गलमय बनोस् यहाँहरू सबैलाई शुभकामना